बोल्न पाइन्छ, लेख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, बदनाम गर्न, समाज भड्काउन, भ्रामक कुराहरू, ओभरलोडेड इन्फर्मेसनहरू दिन पाइँदैन भने त्यो योगदान चाहिन्छ, क्षमता चाहिन्छ। स्पष्ट छ कुरा, एमालेको कुरा स्पष्ट छ। क्षमता उनीलाई अगाडि बढाउने, बाँकी सबैलाई सँगसँगै हिँडाउने, अवसर सबैका निम्ति खुल्ला राख्ने। यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ हुन्छ। एउटा ढोका बन्द हुनासाथ अर्को ढोका बन्द हुन्छ। यहाँ त के छ भन्दाखेरि नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले जस्तो गरेर, अधिवेशन आउनु कहिले कहिले, घोषणा अहिले छ। यो र त्यो के घोषणा, कहाँ पुग्नुहुन्छ? एक्लै कुन्दुस कहाँ जानुहुन्छ? तर यङ जेनेरेसन यङ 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 भनेर हुँदैन। यो पनि यङ चाहिन्छ है, यो पनि खोपडी पनि यङ चाहिन्छ है साथी हो। कसैलाई नि काम मिन बनाइदिएन, अलिकति समय त लाग्छ नि व्यवस्थापन मिलाउनलाई। धेरै साथीहरू छुट्नु पनि भए हुन्छ नि त, एउटा ठाउँमा बसेर अर्को ठाउँमा। जहाँ पनि बस्न तयार हुनुहोस्, पार्टीले लगाएको काम गर्न तयार हुनुहोस्। तपाईँको मूल्याङ्कन ब्रेड अध्यक्ष कार्यक्रमको सभापति पनि उहाँ नै होला होइन? अनि सबै के गर्ने, के हो जब बाँसको खुट्टा लाउन मिल्दैन, बाँसको टाल थर मात्रै थियो राख्ने। पोज दिउँ अब, कसरी गर्ने यो? यो चाहिँ गैर पत्रकारले यो माइक चलायो भने बिग्रिन्छ। मेरो विचारमा पुग्छ, यो हटाइदिनु, यो हटाइदिनु, पुग्छ पुग्छ पुग्छ। तपाईँहरूले देख्न चाहेको अनुहार हो नि, यता पछाडि बहने साथीहरूलाई जे गरे पनि देखिँदैन। यो मिडियाले पुरै छेकिदियो, बाहिरै जानु मन छ भने द्याट्स ओके। पाँच घन्टा कुरियो भन्नुभएको छ, पाँच घन्टा त कार्यक्रम तपाईँहरूले गरे नि, म त चार बजे आइपुग्छु भने हो, 45 मिनट ढिला भयो, सरी। अब बाटो सबैको तिहार लागेको छ, बाटा दिदी बहिनी दाजुभाइ भेट्नलाई दौडा दौड चलेकै छ, बाटो के बुढाहरू ल्याउन मिलेन, काभ्रेबाट यहीँ हेलिकप्टरमा आउन मिल्दैन, त्यो बुझेकै छ। चौरी जान अढाई घन्टा पुग्ने भइसकेपछि तपाईँहरूलाई के भएछ त? तिहारमा तपाईँहरू उहाँ जाने होइन, यत्रो भेला यहाँ कसरी भयो न त? उहीँ भइहाल्थ्यो, ठिकै छ, विषयमा जाउँला। कमरेड अध्यक्षज्यू, पार्टी पोलिट ब्युरो सदस्य एवं काभ्रे इन्चार्ज कमरेड कृष्ण राईज्यू, प्रदेश कमिटीका नवनिर्वाचित सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटीका सचिव र बागमती प्रदेश सम्पर्क कमिटीका सहसचिव लगायत र काभ्रे जिल्लाका सम्पर्क कमिटीका अध्यक्ष कमरेड लगायत मञ्चासीन सबै नेताहरू, तल्ला बहानी सबै नेताहरू नै हुनुहुन्छ। सबै साथीहरूलाई एकमुष्ट अभिवादन, नमस्कार, शुभ सन्ध्या ढिला भयो, क्षमा चाहन्छु। यो कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो सद्भावको, संस्कृतिको निरन्तरता र यसको महत्त्वलाई दर्शाउने, सद्भावनाहरू आदान प्रदान गर्ने, शुभकामनाहरू व्यक्त गर्ने, दाजुभाइको निधार खाली नहोस्, दिदीबहिनीको हात खाली नहोस्, मेरो सम्पूर्ण शुभकामना यो 2080 सालको शुभ दीपावलीमा। अब मेरो कुरा सकियो होला, देउसी खेल्ने भनेको छ, साथीहरू बाहिर जाउँ भनेर अघि भन्नुभयो नि, भाग्नु भयो भने भाटा हान्छु। कुरा त यहाँ छ नि जोडिया, रमाइलो साथमा हाम्रो पार्टी हामीले टिकाउने हो, हाम्रो पार्टी अरूले बलियो बनाइदिँदैनन्, हाम्रो आफ्नो लगानीमा हाम्रो पार्टी बलियो बनाउने, हामीले राखेको इँटाको जगमा हाम्रो घर बलियो बनाउने र त्यो छानुभित्र हाम्रो पार्टी पङ्क्ति निरन्तर जनताको सेवामा सक्रिय हुने
र त्यही भित्र आफू सुरक्षित हुने, अरूलाई ओत दिने, आफू पनि सुरक्षित हुने, पार्टी बलियो बनाउने, यस उद्देश्यले आयोजना गरिएको हो यो कार्यक्रम। त्यसैले आयोजनाका लागि धन्यवाद। अब अरू के भन्नुपर्छ? नाच्नेको गाउनेको कृष्ण राई हाम्रो इन्चार्ज भव्य सांस्कृतिक कर्मी हो, मलाई थाहा भएसम्म, हो कि होइन? हो। हाम्रो पार्टी सचिव राजनजी भव्य सांस्कृतिक कर्मी हो, हाम्रो क्षमताको भव्य है। उहाँहरू प्रोफेसनल होइन, तर जागृति, जागरण र चेतना भर्ने र समुदायमा एउटा सङ्गीतका माध्यमबाट, गीतका माध्यमबाट, दृष्टिकोणका माध्यम, दृष्टिकोण सहितको एउटा संस्कार र संस्कृतिलाई जीवन्त राख्ने उहाँहरू हुनुहुन्छ। नाच्ने को को? जम्मै नाच्न आउँछ होला सबैलाई, फाङ्लाङ फुङ्लुङ मै पनि नाचिदिन्छु, मैले नाचे राम्रै देखाएको छु, रिताजी राम्रै नाच्नुहुन्छ, कुमारजी हात माझेर बहन पाउनुहुन्न। अब युवा साथीहरू हुनुहुन्छ, लास्टै डुबान भयो भन्नुभयो, उतार्नका निम्ति युवा साथमा चाहिए हो पार्टीलाई, डुबान त मुलुक डुबान भयो, युवा यो देशमा बस्ने वातावरण बनाउनु परेको छ हामीले, त्यसका लागि हो। अब राजनीतिको कुरा धेरै गरिराख्नु परेन, एउटा हल्ला चल्या छ, बेमौसमी बाजा बजा छ, मान्छेहरू नोस्टाल्जियाले ग्रसित छन्, नेपालीहरूको एउटा आम प्रचलन बनाएको छ, हिजो मैले के गरेँ, हिजोका दिन ती थिए, पोहोरको मकै, अहिलेको जाडो, मान्छेलाई त्यो लाग्छ। उबेलामा मैले पार्टीको यो काम गरेको, अब अलि नसक्दै भएपछि, अनि आज योगदान कमजोर गर्ने वा मति बिग्रिने भइसकेपछि के हुन्छ भने, हिजोको कुरा सम्झेर आज मुरमुरिन्छ र रन्थनिन्छ। म तपाईँहरू सबैलाई भन्छु, हिजो हाम्रा पुर्खाहरूले योभन्दा अप्ठ्यारो सामना गरेका थिए, त्यहाँबाट आज हामी यहाँ आइपुग्यौँ, हिजोभन्दा आज प्रगति हो, र आज हामी जे गर्दैछौँ, आज तपाईँ के गर्दै हुनुहुन्छ, आज तपाईँले गरिरहेको काममा केन्द्रीकृत हुनुहोस्, आज तपाईँको दायित्व र तपाईँको जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्रिय बन्नुहोस्। यहाँनिर गर्न सक्ने विकास भनेको कुखुराले चल्ला कोरा ल्याए जस्तो, गाउँ व्यापक हल्ला गरेर अब प्रदेशै पछि गठबन्धनका सरकार बदलिराख्छ, मन्त्री बदलिराख्छ, अब केही समयपछि प्रधानमन्त्री बनाउँछ, बदल्छ, यसले गर्ने यति, यसले देश बनाउँदैन, देश बनाउँदैन भन्ने कुरा कहाँ थाहा हुन्छ भने, म सोध्न चाहन्छु, केही साथीहरू छन् हिजो नेकपा एमालेको सरकार हुँदा भयङ्कर विरोधमा मात्रै रमाउने साथीहरू, आज तिनले के भनेका थिए हिजो, हामीलाई कुरा गर्ने छुट होइन, हामीलाई काम गर्ने फुर्सद छैन, आज काम देखिया छ, कहाँ के भएको छ, केही भएको छ, जे जहाँ छोड्या हो हिजो त्यो त्यहीँ छ, आर्थिक स्थिति तबाह छ, प्रशासनिक बिहाल छ, शान्ति सुरक्षा खत्तम भएको छ, जम्मैतिर राजनीतिकरण छ, हुँदा हुँदा भूकम्प पीडितलाई लगाएमा समेत उही नोस्टाल्जियाको भूतले सताएका गुरिल्लाहरू मान्छे ट्रक खोसेर कता कता पुर्याएर लैजान्छन्, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि न्याय हुन्छ, यस्तो पनि सरकार हुन्छ, पीडितहरू पार्टीका होइनन् नि, पीडितहरू पीडित जनता हुन्, जो पीडित छ उसले राहत पाउनु पर्दछ, त्यो त पाएको छैन। अब पुनर्निर्माणको कुरा के गरी गर्दो रहेछ हेर्न छ हामीले, हामीले त हिजो कति घर बनायौँ सम्झिनुहोस्, 3 लाख रुपियाँ दिएर उनीहरूको आत्मविश्वास बढाएको हो हामीले, 3 लाख रुपियाँले घर बन्थ्यो बन्दैन थियो, तर जनताको आत्मविश्वास बढाएको, हिजो झुप्रो बनाउँदा जनताले सरकारसित सुक्को ल्याएको थिएन, तर सरकारले 3 लाख रुपियाँ दिन्छु भनेपछि मान्छेले सुरक्षित घर बनाउन थाले, एउटा वातावरण निर्माण गर्ने कुरा हो राजनीतिक पार्टीले, राज्यको स्रोत र साधन पीडितहरूका निम्ति लगानी गर्ने हो, त्यता ध्यान छ छैन, खतरामा के पर्यो भन्दा आलोचना भएपछि खतरामा पर्यो, यो स्पष्ट छ, हामीलाई पनि काफी आलोचना गरिएको थियो, साँच्ची यत्रा मिडिया साथीहरू हुन्छ, तपाईँहरूको मण्डलाको कार्यक्रम कहिले हो, रुनी होइन त्यहाँ गएर, बाबुआमा बित्या दिनमा छाती पिटेर रोए जस्तो क्वाँ क्वाँ रुनी होइन, खोइ त आइसक्यो त त्यो, हिजोको तानासाही बितेको आइसक्यो अरे, अहिले हिजो कानुन बनाएर नियमन गर्छु भन्दा भएन, अहिले निर्देशिका जारी गरेर शासन गर्न पाइन्छ,
निर्देशिका कानून होइन। कानून चाहिन्छ, जवाफदेही त त्यहाँबाट हुन्छ। बोल्न पाइन्छ, लेख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, बदनाम गर्न, समाज भड्काउन, भ्रामक कुराहरू ओभरलोडेड इन्फर्मेसनहरू दिन पाइँदैन भन्या थियो त्यो। अर्को पनि छ कुरा, यसको तिन चारवटा पाटा थिए। हाम्रो मिडिया धराशायी हुने, पैसा जति अर्काले लैजाने, त्यसले ट्याक्स तिर्न नपर्ने, ट्याक्स तिर्नुपर्छ कि पर्दैन? टिकटकले 50 अर्ब लैजान्छ, नेटफ्लिक्सले 8 अर्ब लग्यो, 13 अर्ब लग्यो। नेटफ्लिक्सले यहाँ पैसा तिर्यो, बाटो बनेन, अनि ट्याक्स पनि नतिरेर व्यापार गर्न दिएर उपभोक्ता बजार बनाएपछि तिनको व्यापार हो नि, आउँछन्, दर्ता हुन्छन् सोसल प्लेटफर्म। हिजो के भ्रम सिर्जना गरिदिएको थियो, शर्मा काजी र थापा काजीले बबालै झिक्या थिए, आज त्यो उत्खनन गरेर देखाइदिनु पऱ्यो। हिजो बोला चिजहरू ल्याइदिनु थियो एकचोटि, मलाई नि हेरम लागिरहेछ, मलाई पनि कहिलेकाहीँ नोस्टाल्जियाको भूतले सताउँछ, हेरम लागिरहेछ त्यो चिज, क्या खोजौँ जस्तो लागिरहेछ। 4 वर्ष अगाडि अहिलेको गठबन्धनका आम नेताहरूले सोसल साइट नियमनसँग सम्बन्धित, मिडिया काउन्सिलसित सम्बन्धित, सूचना प्रविधि एकसित सम्बन्धित र आम सञ्चार माध्यमसँग सम्बन्धित 4 वटा कानुन बनाउने बेलामा के गर्नुभएको थियो? उत्पात, आगो बालेर बसी खप्नु थिएन। आज हिजो के भयो, हिजो चाहिँ कम्युनिस्ट पार्टीले तानाशाही लाद्न खोज्यो, उत्तर कोरिया बनायो, यही हिजो त्यही कुरा ल्याउँदा, आज चाहिँ लन्डन बन्यो कि न्युयोर्क बन्यो कि टोकियो बन्यो कि के बन्यो, दिल्ली बन्यो कि के बन्यो, आज के बन्यो? पत्रकार साथीहरूलाई नि मेरो प्रश्न छ, के बन्यो आज? त्यो कानुन त्यही कानुन, त्यही कुरा हो, बन्यो के? एउटा कुरा छैन त्यहाँ, के छैन भन्दा अदालत जान पाउने हक छिनेर लिएर आएको छ भने चाहिँ तजबिजी अधिकार राख्यो नि त। मान्छेले अन्तिम न्याय निरूपण गर्ने ठाउँ अदालत हो नि, अदालत चाहिँ जान नपाउने, बाँकी कुरा सबै तजबिजमा गर्ने कुरो चाहिँ डेमोक्रेसी भयो, सुपर डेमोक्रेसी यसलाई भन्छन्। अनि अहिले त हराए, किनभने हिजो मन नपरेको कानुन होइन रहेछ, मन नपरेको केपी ओलीको अनुहार र उसले गरेको काम रहेछ। उसको कामले देशमा हरेक क्षेत्रमा सुशासन स्थापना हुने, हरेक क्षेत्रमा एउटा प्रगति हुने, आर्थिक गतिविधि बलियो हुने, सबै मिडियालाई राम्रो थियो नि त, भ्रामक विज्ञापनहरू मात्रै पनि फेसबुक ट्विटर ऐसा तैसामा गयो भने हुन्छ कि? आमदामी कसो घट्छ? गोकुल बासवटा घट्थ्यो, केपी ओलीको घट्थ्यो कि डन टाइकुन मिडियाको घट्थ्यो? अहिले मिडियाप्रति विश्वास किन छैन भने हिजो त्यही कुरा गलत भयो, आज त्यो कुरा गलत भयो कि सही भयो मिडिया किन बोल्दैन त? के भयो आज आरती धुपधुवार आनन्दले गोविन्द भजन गर्ने बिहानै बेलुका, त्यही हो कुरा? यसरी त हुँदैन होला, र हामीलाई पिपल पाते राजनीति गर्नु छैन। यसको तात्पर्य यो होइन कि म स्पष्ट रूपमा भन्न चाहन्छु, सरकारले लिएर आएको कुरा ठिकै छ, तर हाम्रो भनाइ के छ भने कानुन बनाऊ, गभर्न गर्ने कानुनले हो, शासकहरूले होइन। शासकले सनकमा मान्छेमाथि शासन गर्ने होइन, कानुनले शासन गर्ने हो, डेमोक्रेसीको मूल मर्म यो हो, यही कुरा हो हामीले लानुपर्ने। अब हाम्रो पार्टी एकताबद्ध बनेर आउने चुनौती सामना गर्नुपर्छ। चौरीलाई आजै शुभकामना दिन्छु, को उठ्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन, चुनाव त हुन्छ पक्का छ, चाहे घेराबन्दी गर चाहे जेसुकै गर, जित्नु छ त्यहाँ एमाले जित्नु पर्यो। भत्ता कस्ता बाँडिन्छन्? पालिकाले पनि भत्ता बाँड्छ, सङ्घले पनि भत्ता बाँड्छ, प्रदेशले नि भत्ता बाँड्छ, अनि काम कसरी हुन्छ? 258 अर्ब रुपियाँ हामी भत्ता बाँड्छौँ, 121 अर्ब रुपियाँ हामी ठुला करदातालाई कर छुट दिन्छौँ, त्यो पनि उठाउनै पर्ने कर, 325 अर्ब भक्यौता रकम उठाउँदैनौँ, सुनको कचौरा बोक्छौँ, देश गरिब भन्छौँ, देशलाई सराप्छौँ, देश बलियो बनाउने त योजना चाहिन्छ नि, किन त्यस्तो गरेको? यो 2 वर्षमा भएको यो तबाह किन? अनि यो तबाहले गठबन्धन खुसी होला, तिनका कार्यकर्ता खुसी होलान्, तर आम जनता खुसी छैनन्। आम जनता खुसी हुनको निम्ति केही न केही चेन्ज, केही न केही परिवर्तन मान्छेले आँखा अगाडि देख्नुपर्छ, त्यो हिजो देखिया थियो, आज देखिएन।
एमालेको कालमा देखिया थियो तथ्याङ्कका साथमा हामी भन्न सक्छौँ तर आज त्यो केही पनि छैन छ एउटा कुरा केपी ओलीको पार्टी नेकपा एमाले त्यसको शक्ति अगाडि आयो भनेदेखि बाँकीका दोकान बन्द हुनेवाला छन् मिलीभगत बन्द हुनेवाला छन् तासिनी राजनीति बन्द हुनेवाला छ 20 सिट र 6 सिटवालाहरू प्रधानमन्त्री र उपप्रधानमन्त्री हुने बाटो बन्द हुनेछ त्यसले राजनीतिको दोकान चल्नेवाला छैन चुलो बल्नेवाला छैन त्यो चुलो बल्ला बन्द नहोस् भनेर चाहिँ उहाँहरूको रोइलो हो देश बनाउन उहाँहरूलाई कुनै चिन्ता छैन यही हो आजको समस्या हामीले यसमाथि विजय हासिल गर्नुपर्छ त्यसका लागि हाम्रो पार्टी नेकपा एमाले बलियो हुनुपर्छ नेकपा एमालेलाई बलियो बनाइएन भने राष्ट्रियता कमजोर हुन्छ विकास निर्माण जिरो हुँदो रहेछ सामाजिक निराशा बढ्दो रहेछ राजनीतिक अस्थिरता बढ्दो रहेछ परतन्त्र हावी हुँदो रहेछ राष्ट्रिय अर्थतन्त्र धराशायी हुँदो रहेछ आत्मस्वाभिमान आत्मसम्मान र राष्ट्रिय पुँजी निर्माणको बाटो अवरुद्ध मात्रै होइन ब्लक हुँदो रहेछ पुरै बन्द हुँदो रहेछ ठुलो फलामे गेट लाग्दो रहेछ यो चिज राखिराख्ने हो हामी त्यसैले जनतालाई हामीले बुझाउनु पर्दछ त्यसका निम्ति हाम्रो पार्टी पङ्क्तिले आजको आवश्यकता भोलिको चुनौती सामना गर्ने गरी पार्टी पङ्क्ति एकताबद्ध हुनुपर्छ सबैलाई अवसर आउँदैन आएका अवसरहरूमा इन्जोय गर्न सक्नुपर्छ प्राप्त गर्न सक्नु त्यसमा खुसी हुनुपर्छ अवसरको निम्ति मात्रै मरिहत्या गर्नलाई एमाले बन्नु परेन नि एकदम स्पष्ट कुरा छ मभन्दा सिनियर कतिजना हुनुहुन्छ यहाँ राजनीतिमा लागेका अवसर मैले पाएँ तर त्यो साझा अवसर हो त्यस रूपमा हामीले बुझ्नुपर्छ पार्टीमा पनि त्यही हो तपाईँले लहरमा मान्छेले भोट कतिखेर हाल्छ बाटा जाँदा कुनैले स्वयंसेवकलाई पानी मागेर दिएन भने मलाई पानी नदिनलाई किन भोट हाल्ने अहिले भनेर उसले अन्त विपरीत भोट हाल्छ गलत ठाउँ भोट हालिदिन्छ मान्छे यस्तो सनकमान हुन्छ अनि पार्टी पनि सनकमान हुन्छ पार्टीका नेता कार्यकर्ता नि सनकमान हुने हो त तपाईँले लिएको फैसलाले पार्टी बलियो हुन्छ कि हुँदैन भन्ने कुरा को आकलन गर्न सक्नुपर्छ संश्लेषण चाहिन्छ विश्लेषण चाहिन्छ अध्ययन चाहिन्छ र इतिहास चाहिन्छ गतिशीलता चाहिन्छ योगदान चाहिन्छ क्षमता चाहिन्छ स्पष्ट छ कुरा एमालेको कुरा स्पष्ट छ क्षमता उनीलाई अगाडि बढाउने बाँकी सबैलाई सँगसँगै हिँडाउने अवसर सबैका निम्ति खुल्ला राख्ने यहाँ नभए त्यहाँ नभए त्यहाँ हुन्छ एउटा ढोका बन्द हुनासाथ अर्को ढोका बन्द हुन्छ यहाँ त के छ भन्दाखेरि नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले जस्तो गरेर अधिवेशन आउनु कहिले कहिले घोषणा अहिले छ यो एउटा थियो के घोषणा कहाँ पुग्नुहुन्छ एक्लै कुन्दुस कहाँ जानुहुन्छ धागो छिनिया चङ्गा हुने हो कहाँ पुग्नुहुन्छ त त्यसरी अनि हिजो प्राप्त गरे अवसर तपाईँका लागि मात्रै थिए के का लागि लडाइँ के का लागि पाएकै छ त अवसर चुनाव लड्नेले चुनाव पाएकै छन् मन्त्री पाउनेले मन्त्री पाएकै छन् सांसदको टिकट पाउनेले त्यो पाएकै छन् हारजित भइरहेको छ डेमोक्रेसी हो रोजेको व्यवस्था हो हारजित हुन्छ अब पाउँदा नाच्न नसक्ने आँगन टेढो देख्ने नाच्न नजान्ने दिँदा नखाने राति उठेर कोल चाट्ने तरिका राम्रो होइन हामी जित्नुपर्ने कसलाई हो विरोधीलाई हो प्रतिस्पर्धीलाई हो पार्टीभित्र के हो जित्नुपर्ने पार्टीभित्र मन जित जनताको मन जित विरोधीको पराजित गर विरोधीलाई आफ्नो विचार स्थापित गर समाजवाद निर्माणको ढोका खोल त्यसका निम्ति योगदान गर त्यतातिर केही छैन म किन अध्यक्ष हुने भन्दा फलान ठाउँको टिकट ल्याउन टिकट ले अध्यक्ष भएर मात्रै टिकट पाइँदैन भन्ने कुरा त गोगुल बास्कोटा आफै साक्षी छ म सचिव थिइनँ दिलीप कमरेड थिइनँ सचिव मैले टिकट पाएन नि यस्ता कयौँ उदाहरण छन् तिम्रा टिकटका निम्ति तिम्रो अध्यक्ष होइन तिम्रो उपाध्यक्ष होइन तिम्रो सचिव होइन तिम्रो सहसचिव होइन तिम्रो जिल्ला कमिटी होइन म स्पष्ट भन्न चाहन्छु हामी अधिवेशन गर्छौँ सुदृढीकरणको निम्ति सङ्गठनको सुदृढीकरण सङ्गठनको एकता साझा लक्ष्य प्राप्तिको निम्ति त्यसका लागि हामी लाग्ने हो तपाईँका चौरीमै पनि जम्मैलाई दिएँ भनेर कति उधार भन्नुहुन्छ ल 945 जनालाई टिकट दिनुहुन्छ त्यहाँभन्दा कतिलाई दिनुहुन्छ कतिलाई दिनुहुन्छ त त्यहाँको अध्यक्षले कतिलाई दिनुहुन्छ कतिजनालाई दिनुहुन्छ त्यहाँभन्दा बढ्दा त तपाईँसित छैन नि पाक्ने माटो त्यति हो होइन त्यसभित्र तपाईँले एमङ दि बेटर बेस्ट
क्याडर मध्येको एमङ दि बेस्ट यसले भए जित्न सक्ला भन्नेलाई तपाईँहरूले निर्वाचनमा लडाउनुहुन्छ। बाँकी पार्टीका विभिन्न मोर्चामा हुन्छन्, पोलिटिकल अपोइन्टमेन्टहरू हुन्छन्। घर बलियो भयो भने सुरक्षित भइहाल्यो नि, घर कमजोर बनाएर घरा मान्छे जम्मै मऱ्यो भने म यो कुँडेभरि जम्मै मेरै कुँडे हो, मै आगो ताप्थेँ भनेर बहनी जस्तो बानी बेहोरा नराखौँ एमालेमा। उचाल्ने चिमोट्ने काम पनि नगरौँ, मैले भनेको छु सुविचारी ढङ्गले जाउँ, कसैलाई पक्षपात हुँदैन, पाएको कुरा नि देख्नुपर्छ। मैले टिकट पाउँदा मभन्दा योग्य मान्छेहरूले टिकट नपाएको छन्, माधवअधिकारीले टिकट पाएको खोइ, आजको होइन भूमिगत कालको सचिव हो, सङ्कटको बेलाको सचिव हो, सबै यता हेरे नि एमाले, उता हेरे नि एमाले, देशै एमाले, मै एमाले, पानी एमाले, माटो एमाले, ढुङ्गा एमाले, जम्मै एमाले, पातपतिङ्गर जम्मै एमाले भएको बेलाको होइन, एमाले होइन माले हुँदाखेरि जीवन हत्केलामा राखेर हिँड्ने साथीहरूले टिकट पाएको छन् छैनन् नि, तर ती पनि खुसी छन्। किन खुसी छन् भने तिनको सपनासित उनका पछिल्ला प्रतिनिधि जोडिए भने मान्छे खुसी हुनुपर्छ। आफूले आफैलाई हराए, हामीले एमालेलाई हराउने होइन, एमालेलाई जिताउने सङ्कल्प गर्नुहोस्, त्यति भयो भने पुग्छ। बेलामा रनक्क रन्केर उल्टो र पाल्टो निर्णय लियो, पछि भएन भनेर के हुन्छ? विपक्षीसित लड्दा एक नहुने, अहिपछि आएर घुस्रेर काम छैन, मौका पाउँदा गर्नुहोस्, दिया छ, सधैँ एउटैलाई मौका आउँछ भन्ने पनि छैन। तपाईँ मात्रै होइन नि त्यो पार्टीको हकदार, अर्को पनि हो, इरेसम यी छ क्यारे, किन नउठाए त वडा अध्यक्ष, आएर रोई गरे गरे दिइहाल्थे नि, जितिन्थ्यो कि, जितिएको थियो एउटा, हुन त अहिले पनि एउटा बिउ रह्यो, त्यो बिउलाई सद्बिउ बनाएर जम्मैतिर छर्नुहोस् न, कता कता पुर्याउनुहुन्छ। त्यसैलाई चाहिँ कसरी हराउने भनेर त्यसलाई नै कोतार्न थाल्नु भने के हुन्छ? आ क्यु जस्तो नभन्नु, साथीहरूको के बानी देख्छु, विपक्षीसित परे लड्नै नसक्ने, भाग्ने, पुच्छर लुकाएर ट्याकल गर्न नसक्ने, सबै योजना वाराङ राङ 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 त्यो उसको जस्तो के भन्छ त्यो चाल्नुको जस्तो चुइया टपरी जस्तो योजना चौँदै हिँड्ने, अनि अर्कोले जितिदिन्छ, अनि त्यसपछि आएर त्यसले मलाई अहिले हरायो अर्कोचोटि पखलास भनेर आफ्नै गालामा ड्याङ हान्ने आ क्यु जस्तो राजनीति नगरौँ। कहाँ हान्नुपर्ने हो, कहाँ ब्लक गर्नुपर्ने हो त्यो गरौँ। पार्टी नेतृत्व छ, सबैलाई छ त, 701 जनाले टिकट पाउँछन्, पाउँदैनन्, 701 जनाले पाउँछन्, तर 13,000 त सङ्गठित सदस्य छन्। म आज अर्को कुरा शुभकामना दिने हुनाले चौरीको बारेमा थप बोल्दिनँ, अलिकति ठेगानमा हिँड्नुहोस् भन्न चाहिँ पर्छ, यति चाहिँ भन्छु, अलिकति ठेगानमा चाहिँ हिँड्नुहोस्, किनभने मनलाया गर्ने कुरा होइन पार्टीमा, व्यक्तिगत आलोचना होइन, आलोचनालाई गाली ठान्नुहुन्छ भने तपाईँ मूर्ख हुनुहुन्छ। आलोचना सुधारको निम्ति गरिन्छ, सच्याउनको निम्ति गरिन्छ, अब त्यस्तो नगर्नुहोस् भनेर भनिन्छ। मैले जे गरेँ त्यही सही गरेँ भनेर हिँड्नुहुन्छ भने व्यक्तिले गर्नुपर्ने काम अरूले गरिदिएर हुँदैन, त्यस्तो शून्यको पार्टी बनाउने होइन साथी हो। सदस्यता कागजमा सदस्यको सङ्ख्या गर्ने, वडामा चाहिँ त्यही वडामा सङ्गठित सदस्यभन्दा कम भोट आयो भने हालत के हुन्छ नि? को सही, नेतृत्व सही कि भोटर गलत कि को के हो त त्यो? कसलाई छोप्ने, कसलाई ढाक्ने? त्यसैले पर्दा पर्दाभित्र बसेर अरूले देख्दैन नभन्नु ठान्नु, पर्दा देख्छ मान्छेले कि ओपन हुनुहोस्। त्यस हिसाबले मेरो भनाइ के छ भने पार्टी बनाउन योगदान गर्नुहोस्, तपाईँ आफै नेता हुनुहुन्छ। पार्टी बिगार्न भूमिका खेल्नुहोस्, तपाईँ कहिल्यै गन्तव्यमा पुग्नुहुन्न, तपाईँ असन्तुष्टि र अघि नै मैले एउटा बताइसकेँ कि आत्मभर्सनाको केन्द्र, दुखी आत्माहरूको एउटा सेन्टर, त्योभन्दा बाहेक केही गर्नुहुन्न। असन्तुष्टिको राजनीति होइन, निर्माणको राजनीति, बिगार्ने होइन बनाउने राजनीति, त्यसतर्फ तपाईँहरू लाग्नुहोस्। मेरो भन्नुपर्ने यति छ, यहाँभन्दा मैले धेरै लाभ भन्नु छैन अब, किनभने छ होइन साथीहरू आएका देउसी भट्टिएर सुरु गर्ने, के गरे त अनि ठाकुरजी तपाईँलाई माला लाउन आयोजना गरे त्यो पो भनिरहनु भएको, ल हेर म त गदिलै गर्लान् भन्ने न्याय साथीहरूले भन्न त देउसी भैलो समेत भनेर सम्पर्क मञ्चको, ल त्यसो भए पर्सीलाई सबैलाई निम्ता है साथी हो, कहाँ हो त्यो आज बचे साथीहरू
जे सक्नुहुन्छ त्यो दिनुस्, नभए उपस्थित गरेर उपस्थित नसक्नेले उपस्थित भएर पनि नाचेर हाँसेर गाएर भए पनि भव्य बनाउनुहोस्। यही हो एकता, यही हो खुसी। त्यति हो नि त, जम्मैसित हुँदैन नि। यसै त भयङ्कर सङ्कट छ भने चाहिँ हुँदैन। उनीले दिल खोलेर गर्नुहोस् होइन। अब के भएर व्यवसायी साथीहरू हुनुहुन्छ, उपेन्द्रलाई त के छ, ऋण लायो नि 10 करोड हो, चन्दा हालिदियो नि 1 लाख हालिदियो नि, त्यही 1 लाख ऋण थपिन्छ हो नि, भैँसीलाई सिंहको के भारी हालिदिने, आफ्नै ठाउँ बनियो के बिग्रिया छ। तपाईँहरूको ठाउँ तपाईँहरू बनाउनुहोस्। मैले उहाँलाई उदाहरण दिएँ, बाँकी धेरै साथीहरूलाई, दिलीपजी पनि यसो बाउ छोरा मध्ये जसले गरे नि केही छैन, केही छैन। मसँग के कम्पिटिसन गर्नुहुन्छ बाउ छोरा? अब बाउ छोरा कम्पिटिसन नगर्नुहोस्, युग उसकै सुरु भएको छ, गरोस् उसैले। तपाईँले छेउमा बसेर ताली बजाइदिनुहोस्। यङ जेनेरेसनलाई पनि हामी अगाडि बढाउँछौँ, तर यङ जेनेरेसन यङ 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 भनेर हुँदैन, यो पनि यङ चाहिन्छ है, यो पनि खोपडी पनि यङ चाहिन्छ है साथी हो कि। कसैलाई नि काम मिन बनाइदिएन, अलिकति समय त लाग्छ नि व्यवस्थापन मिलाउनलाई। धेरै साथीहरू छुट्नु पनि भएको हुन्छ नि त, एउटा ठाउँमा बसेर अर्को ठाउँमा, जहाँ पनि बस्न तयार हुनुहोस्, पार्टीले लगाएको काम गर्न तयार हुनुहोस्। तपाईँको मूल्याङ्कन ढुङ्गाले छाल निकाल्दा त निकाल्ला, तर त्यसले बिजुली उत्पादन गर्दैन है। अहिले हामीलाई बिजुली उत्पादन गर्नु परेको छ पार्टीमा, निराशा चिर्नु परेको छ, सुदृढ बलियो र एक्लै यो देशको नेतृत्व गर्ने, मिली भगतमा चारतिर जोडेर होइन, आफ्नो बल बुतामा बलियो पार्टी बनाउनु परेको छ। त्यसको निम्ति एकजनाले, मैले त अपिल गर्ने हो, म पनि तपाईँ जस्तै हो, चौरीको त्यो के भन्छ बाबुकृष्ण पन्त पनि उही हो, म पनि उही हो, केही पनि छैन। पार्वती खरेल नि त्यही हो, अरूको दिलीप घिसिङ नि त्यही हो, जयभद्र पनि त्यही हो। अब अस्ति के भएर झोक चालेर अलिकति बिगारिदिए भन्नुहुन्छ, बिगार्नलाई किन एमालेमा लाग्नु, बरु अन्तै लाग्नु, देखिन् त देखिन्छ फलानु बिगार्न हिँडेको छ भनेर, यो राम्रो भएन क्या। त्यसैले चाहिँ अर्काको जितमा खुसी मान्नलाई एमालेमा बस्ने होइन, आफ्नै जितमा रमाउनुहोस्, आफू हार्दा दुःखी हुनुहोस्। एउटा उम्मेदवार त पात्र त हो नि, को हो र के हुन्छ र त्यसमा। कहिलेकाहीँ यसो एउटा नेता अगाडि सारेर हुन्छ, तर हाम्रो त विचार नेता हो, सङ्गठन नेता हो, त्यसमा हामी हिजो खुसी भएर आएको, हिजो नेता चिनेको थियो, आज त नेताका दैला धाएको छ बिहानै बेलुका, यसो गरेछ, नमस्कार गरेछ, कमरेड मलाई साथ चाहियो, फोटो खिचिया छ, हाल्या छ फोटो खिच्छ। फोटोको राजनीतिले भूगोल र जनताको मन जितिँदैन साथी हो, नेताको आशीर्वादले नेता होइँदैन। हुन्छ के भन्दा, कार्यकर्ताको मन जित्नुहोस् अनि नेता होइन्छ, कार्यकर्ताको विश्वास जित्नुहोस् अनि नेता होइन्छ, काम गरेर देखाउनुहोस् अनि नेता होइन्छ, त्यो खालको काममा लाग्नुहोस्। मेरो भन्नु यही छ, नेता हुनै चक्करमा हामी हिँड्यो होइन, देश बनाउने चक्कर र उद्देश्य चाहिँ हाम्रो मूल उद्देश्य हुनुपर्छ। सबैलाई धन्यवाद।